नमस्कार, म दीपिका ठकुरी। बीचपाटी बिहानी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। डलर सहित प्रमुख विदेशी मुद्रा सस्तिए। एनआरएनलाई दोस्रो बजारमा भित्राउने प्रक्रिया अघि बढ्यो। चिकित्सकको आन्दोलन स्थगित। स्वास्थ्य सेवा नियमित। बालेन रासपाको वरिष्ठ नेतामा मनोनित। 7,000 भन्दा बढी कर्मचारीलाई कारबाही सिफारिस। 4 प्रदेशमा भारी वर्षाको सम्भावना। नेदरल्यान्डसँग हार्दै नेपाल श्रृङ्खलामा जितविहीन। Extreme Energy Drink. अब छोटो विश्रामपछि हेडलाइन भित्रका समाचार विस्तारमा। नेपाल धितोपत्र बोर्डले गैर आवासीय नेपालीलाई नेपाली पुँजी बजारको दोस्रो बजारमा सहभागी गराउन कानुनी तथा नीतिगत सुधारको प्रक्रिया अघि बढाएको छ। बोर्डले विदेशमा रहेका नेपालीको पुँजी, ज्ञान र सिपलाई नेपालको पुँजी बजार तथा पूर्वाधार विकाससँग जोड्न आवश्यक सहजीकरण गर्ने जनाएको छ। सरकार र नेपाल चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएपछि चिकित्सकले आन्दोलन स्थगित गरी नियमित स्वास्थ्य सेवा सञ्चालन गर्ने भएका छन्। सरकारले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी कानुन प्रभावकारी कार्यान्वयन गर्ने र सुरक्षा कार्ययोजना बनाउन कार्यदल गठन गर्ने सहमति गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले बालेन सरकार र गठन भएता 7,064 कर्मचारीमाथि कारबाही गर्न सम्बन्धित कार्यालयलाई सिफारिस गरेको छ। अनुगमनमा 6,530 कर्मचारीले समय पालना नगरेको र 534 जनाले तोकिएको पोसाक नलाएको पाइएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अमेरिकी डलरको खरिद तथा बिक्री दर दुवै 42 पैसाले घटेर क्रमशः 152 रुपैयाँ 74 पैसा र 153 रुपैयाँ 34 पैसा कायम भएको छ। युरो 60 देखि 61 पैसा र पाउन्ड 1 रुपैयाँ 17 देखि 1 रुपैयाँ 18 पैसासम्म सस्तिएको छ। आज कोशी र बागमतीका हिमाली तथा पहाडी भूभागसँगै कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति पनि कोशीको पहाडी र तराई तथा बागमती र गण्डकीका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थ सम्बन्धी केही नेपाल कानुन संशोधन र खारेज गर्ने विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव हुँदैछ। अर्थमन्त्री डाक्टर सोर्नी मुवाग्लेले प्रस्ताव प्रस्तुत गर्नेछन् भने पूर्व सांसद गोपालमान श्रेष्ठको निधनमा शोक प्रस्ताव समेत पेश हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहलाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरेको छ। सभापति रवि लामिछानेले राखेको प्रस्ताव केन्द्रीय समिति बैठकले सर्वसम्मत पारित गर्दै शाहलाई जिम्मेवारी दिएको हो। सिटी भिटीका करार, मासिक तथा दैनिक ज्यालादारी कर्मचारीले सामाजिक सुरक्षा, महँगी भत्ता, रोजगारी सुनिश्चितता र समान कामको समान ज्याला सहित 9 बुँदे माग राखेर चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। माग पूरा नभए साउन 22 गतेदेखि शैक्षिक तथा परीक्षा सम्बन्धी काम ठप्प पार्दै साउन 25 देखि केन्द्रीय कार्यालय घेराउ गर्ने चेतावनी दिएको छ। दुबई तथा उत्तरी इमिरेट्सका फ्री जोन र अर्ध सरकारी कम्पनीमा रोजगारीका लागि जाने नेपालीले श्रम स्वीकृति अघि संस्थागत भिसा प्रमाणीकरण गराउनु पर्ने भएको छ। प्रमाणीकरणका लागि भिसा, पूर्व स्वीकृति, स्वीकृति मागपत्र र तलब तथा रोजगारीका शर्त उल्लेख भएको रोजगार सम्झौता लगायत कागजात पेश गर्नुपर्नेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले 60 व्यापारिक साझेदारबाट आयात हुने वस्तुमा लगाएको नयाँ ट्यारिफ विरुद्ध अमेरिकी साना व्यवसायीले अदालतमा मुद्दा दायर गरेका छन्। उनीहरूले फोर्स लेबरलाई आधार बनाएर लगाइएको ट्यारिफ राष्ट्रपतिको संवैधानिक अधिकारको सीमा भन्दा बाहिर रहेको दावी गरेका छन्। इरानले अमेरिकी सैन्य लक्ष्यतर्फ क्षेपणास्त्र प्रहार गरेपछि अमेरिका र साउदी अरबले इराक स्थित इरान समर्थी समूहका सैन्य संरचनामा जवाफी आक्रमण गरेका छन्। पछिल्लो सैन्य तनावले द्वन्द्व थप फैलिने र विश्व ऊर्जा आपूर्तिमा दबाव बढ्ने जोखिम बढाएको छ। 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा समेटिँदा नेदरल्यान्डसँग 57 रनले पराजित भएको छ। नेपालका आसिफ शेखले सर्वाधिक 38 रन बनाउँदा करण केसीले 4 विकेट लिए पनि टोलीलाई जित दिलाउन सकेनन्। नेदरल्यान्ड्सको त्रिकोणात्मक श्रृङ्खलाका 4वटै खेल हारेको नेपाल विश्वकप लिग 2 मा 32 खेलबाट 24 अङ्क सहित 6औं स्थानमा रहेको छ। आज कोशी र बागमती सहित विभिन्न प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पहिरो, बाढी तथा सडक अवरोधको जोखिम प्रति सतर्क रहनुहोला। यात्रा गर्नु अघि मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्नु उपयुक्त हुनेछ। आजका लागि यति नै। थप समाचार, विश्लेषण र विशेष सामग्रीका लागि बीचपाटी.com तथा हाम्रा सामाजिक सञ्जालसँग जोडिनुहोस्। धन्यवाद।